हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज मैले हजुरहरूको लागि एकदमै मिठो काउलीको रेसिपी लिएर आएको छु। एकपटक बनाएर ट्राई गर्नुहोला। यसको लागि सबैभन्दा पहिला त काउलीलाई यसरी मिडियम साइज पिसमा काटेर रेडी गर्नुहोला। त्यस्तै गरेर आलुलाई यस्तो लाम्चो साइजमा काट्ने, मसिनो गरेर काटेको प्याज, रफली काटेको टमाटो र गार्निसको लागि हरियो धनियाँ, अदुवा लसुनको पेस्ट। ल अब पकाउन सुरु गरौँ है। त्यसको लागि मैले एउटा भाँडोमा तेल तताएँ र त्यसमा मेथी पुऱ्याएको छु। मेथी राम्रोसँग पुरिसकेपछि त्यसमा प्याज राख्ने र प्याजलाई एकैछिन फ्राई गर्ने। प्याज हल्का फ्राई भइसकेपछि त्यसमा आलु राखिदिने र आलुलाई पनि प्याजसँगै एकैछिन चलाउँदै पकाउँदै गर्ने। आलु हल्का भुटिसकेपछि हामीले त्यसमा थोरै बेसार राख्ने र बेसारलाई एकैछिन मिक्स गर्ने, चारैतिर लाग्ने गरेर। यसरी बेसार चारैतिर लागिसकेपछि अब त्यसमा थोरै नुन राख्ने। मसलाहरू हजुरहरूले आफ्नो स्वादअनुसार बढाउने अथवा घटाउने गर्न सक्नुहुन्छ। र यसरी नुन राखिसकेपछि अब त्यसमा काउलीलाई राखिदिने र यसलाई हल्का मिक्स गर्ने। यसरी हल्का मिक्स गरिसकेपछि अब बिर्को लगाएर काउलीलाई चाहिँ एकैछिन पाक्न छोडिदिने। र मैले मिडियम हिटमा काउली 5 मिनट पकाइसकेपछि बिर्को खोलेर हेरेँ र यसलाई फेरि एकपटक राम्रोसँग मिक्स गर्ने र अब त्यसमा अदुवा र लसुनको पेस्टलाई राखिदिने। अदुवा र लसुनको पेस्टलाई काउलीमा चारैतिर लाग्ने गरेर मजाले मिक्स गर्ने। र यसरी अदुवा र लसुन चारैतिर लागिसकेपछि अब हामीले त्यसमा मसलाहरू राख्न सकिन्छ। मसलामा मैले जिरा र धनियाँको धुलो र थोरै गरम मसला राखेको छु। र यसरी अब मसला पनि काउलीमा राम्रोसँग लाग्ने गरेर राम्रोसँग मिक्स गर्ने। र मसला चारैतिर लागिसकेपछि अब त्यसमा काटेको टमाटोलाई राखेर त्यसलाई बिर्को लगाएर पाक्नको लागि छोडिदिने। र लगभग 10 मिनट जति पाक्न छोडिसकेपछि हामीले यसलाई मिक्स गर्न सक्छौँ। र यति बेलासम्म हाम्रो यो टमाटो पनि राम्रोसँग गलेर सफ्ट भइसकेको हुन्छ। र यसलाई यसरी राम्रोसँग मिक्स भइसकेपछि हामीले यसलाई चेक गर्न सक्छौँ। काउली चाहिँ एकदमै धेरै चलाइराख्न नि पर्दैन र धेरै पकाउन नि पर्दैन। र यसरी राम्रोसँग मिक्स भइसकेपछि हाम्रो यो तरकारी लगभग बनेर रेडी पनि भइसकेको छ। हेर्नुहोस् त, हाम्रो काउली कस्तो मजासँग पाकेको पनि छ र यो खुडिएको पनि छैन। र सबैभन्दा लास्टमा चाहिँ हरियो धनियाँ राखेर यसलाई एकदमै सफ्ट ह्यान्डले मिक्स गर्ने। र धनियाँ चारैतिर मिक्स भइसकेपछि हाम्रो एकदमै सजिलोसित रेडी हुने मिठो काउलीको तरकारी बनेर रेडी हुन्छ। हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। र मैले आज चाहिँ यो तरकारीलाई खिरसँग सर्भ गरेको छु। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी सर्भ गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।